यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। गोर्खाको अमल डाँडामा जन्ती बोकेको गाड़ी दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुल्यो। मनसूनजन्य विपद प्रतिकारका लागि सम्बन्धित सबै मन्त्रालयसँगै समन्वय र आवश्यक उपकरण तयारी अवस्थामा राखिएको उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा नेपालको व्यापार घाटा 13 खर्ब 37 अर्ब रहेको भन्सार विभागको तथ्याङ्क र अटलान्टिक महासागरमा डुङ्गा डुब्दा कम्तीमा 35 आप्रवासीको मृत्यु। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। गोर्खामा गैराती जन्ती बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। शहीद लखन गाउँपालिका 3 सिलिङ कोट गाउँबाट शहीद लखन गाउँपालिका 5 पोखरी डाँडा जन्ती फर्कने क्रममा सिलिङ र डाँडाबारीको बीचमा अमल डाँडा भन्ने ठाउँमा गाड़ी दुर्घटना भएको प्रहरीलाई उद्धृत गर्दै शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापाले जानकारी दिनुभयो। असजिलो भीड़मा धेरै मानिसहरू हताहती भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनामा परेका 2 जनाको सकुशल उद्धार गरिएको छ भने 12 जना घाइतेलाई उपचारका लागि तनहुँको खैरेनीमा पठाइएको छ। घटनाको थप विवरण आउन बाँकी नै छ। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेसँगै नागरिकता ऐन कार्यान्वयनका लागि कानूनी बाटो खुलेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले यसअघि न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशको निरन्तरता नहुने आदेश दिएपछि नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुलेको हो। योसँगै राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते प्रमाणीकरण गर्नुभएको नागरिकता ऐन कार्यान्वयन मा अघि बढ़ने भएको हो। राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता ऐन संविधानको भावना र मर्म विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ताद्वय सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। उहाँहरूको रिटमा जेठ 21 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्माले विपक्षीका नाममा कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश जारी गर्ने आदेश दिनुभएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ताप्लेजुङ, सङ्खुवासभा र भोजपुर लगायतका जिल्लामा हालै आएको बाढ़ी पहिरो पीड़ितहरूको खोजी, उद्धार, राहत वितरणको काम तीव्र रूपमा भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको हिजो बसेको बैठकमा मुलुकका विभिन्न भूभागमा हालै आएको बाढ़ी पहिरोमा परेकालाई तत्काल उद्धार गरी पुनस्थापना गर्ने काम भइरहेको जानकारी गराउनुहुँदै मन्त्री श्रेष्ठले मनसूनजन्य विपद प्रतिकारका लागि सरकारले सुरक्षा निकायका साथै सड़क विभाग, सिंचाई, कृषि तथा स्वास्थ्य मन्त्रालय लगायतको समन्वयमा आवश्यक उपकरणहरू तयारी अवस्थामा राखेको जानकारी गराउनुभयो। तात्कालिक रूपमा चाहिँ खोजी, उद्धार, राहत, तात्कालिक स्थानान्तरण, जनतालाई बाँच्ने आधार तयार गर्ने, न्यूनतम खानेपानी, बिजुलीहरूको र कनेक्टिभिटी काम अगाडि बढिराखेका छ। मध्यकालीन रूपमा चाहिँ हामीले स्थानान्तरण गरिसकेपछि र स्वास्थ्य जोगाउने ट्रेनमा राख्ने, उपचार गर्ने, पुनर्स्थापना र पुनर्निर्माणको काम अगाडि बढाउने सोचिराखेका छौं र ती अनुसार काम अगाडि बढिराखेका छ। सुरक्षा निकाय, सड़क डिभिजन, जलस्रोत, सिंचाई, कृषि सबै मन्त्रालयहरूसँग आवश्यक उपकरण, अरू सामग्रीहरूको तयारी अवस्थामा राखिएको छ। बैठकमा गृह मन्त्रालयका निमित्त सचिव महादेव पन्थले हालैको बाढ़ी पहिरोबाट भएको मानवीय क्षति सम्बन्धी जानकारी गराउनुभयो। निमित्त सचिव पन्थले देशका विभिन्न भूभागमा हालैको बाढ़ी पहिरोमा परि 13 जनाको मृत्यु हुनुका साथै 26 जना बेपत्ता रहेका र 8 जना घाइते भएको बैठकमा जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले बाढ़ी पहिरो, प्राकृतिक विपद, राहत वितरण, जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सरकारले गरेका कामबारे जानकारी माग गर्नुभयो। बैठकले बाढ़ी पहिरोमा परेकाहरूको उद्धार सहित राहत वितरण तथा जोखिम व्यवस्थापनतर्फ प्राथमिकताका साथ काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
हिजो बसेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै पन्थले यस सम्बन्धी जानकारी दिनुभएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले 2 वर्षभित्र नेपाललाई पूर्ण रूपमा विद्युतीकरण गरिने बताउनु भएको छ। प्रतिनिधि सभा पूर्वाधार विकास समितिको हिजो बसेको बैठकमा मन्त्री बस्नेतले आर्थिक वर्ष 2080-81 भित्र कोशी, गण्डकी, बागमती, लुम्बिनी र मध्य प्रदेशका सबै भूभागमा 100% विद्युत पुर्याउने र आर्थिक वर्ष 2081-82 भित्रमा सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि पूर्ण विद्युतीकरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। मन्त्री बस्नेतले सिंचाई नपुगेका क्षेत्र र भूभागलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले नदीको संरक्षण र तटबन्ध निर्माण गर्नुपर्ने, सिंचाई सुविधा नपुगेका ठाउँलाई प्राथमिकता दिनुपर्ने, विद्युत पहुँच विस्तार र खपत बढ़ाउन ठोस कार्ययोजना ल्याउनु पर्ने र वैकल्पिक ऊर्जा प्रवर्धनका उपायहरू अपनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्र विक्रम चन्दबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा समाजवादी मोर्चा नेपाल घोषणापछिको अवस्था र मुलुकको समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने र माओवादी आन्दोलनको उपलब्धिको रक्षा तथा पार्टी एकताबारे 2 शीर्ष नेताबीच गम्भीर छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव गंगा दाहालले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनका लागि पूर्व तयारी शुरू गरेको छ। चालू आर्थिक वर्षको बाँकी अवधिमा गर्नुपर्ने सार्वजनिक खर्चको व्यवस्थापन र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि गर्नुपर्ने पूर्व तयारीका सम्बन्धमा अर्थ मन्त्रालयले हिजो अन्य विषयगत मन्त्रालयका सचिवहरूसँग छलफल गरेको छ। छलफलका क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षमा स्रोतको अवस्था हेरी सृजित दायित्व भुक्तानीलाई प्राथमिकता दिन सबै मन्त्रालयका सचिवहरूलाई आग्रह गर्नुभयो। उहाँले आगामी आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयन गर्न अहिलेदेखि नै ठोस कार्ययोजना सहित समय तालिका बनाएर अगाडि बढ़न समेत सचिवहरूलाई निर्देशन दिनुभयो। मन्त्रालयमा भएको छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बजेट कार्यान्वयनको पूर्व तयारीमा जुट्न निर्देशन दिनुभयो। बैठकमा अर्थ मन्त्रालयका तर्फबाट चालू र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका सम्बन्धमा भएको प्रस्तुतिमाथि मन्त्रालयका सचिवहरूले आफ्ना धारणा राख्नु भएको थियो। चालू आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्ममा नेपालले 13 खर्ब 37 अर्ब 39 करोड़ व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको चालू आर्थिक वर्षको जेठ मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार 11 महिनामा मुलुकले कुल 14 खर्ब 80 अर्ब 98 करोड़ बराबरको वस्तु आयात गर्दा 1 खर्ब 43 अर्ब 58 करोड़ बराबरको मात्रै निर्यात गरेको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा वैदेशिक व्यापारको आँकडा घटेको छ। गत आर्थिक वर्षको जेठ मसान्तसम्मको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा आयात 16.01, निर्यात 22.74 र कुल व्यापार 16.65% घटेको छ। यो अवधिमा मुलुकले कुल निर्यातको तुलनामा 10.31 गुणा धेरै आयात गरेको छ। यस्तै कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 91.16% र निर्यातको हिस्सा 8.84% रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको पहिलो वर्ष सकारात्मक, ऊर्जाशील र सौहार्दपूर्ण रहेको बताउनु भएको छ। पार्टी स्थापना दिवसका अवसरमा हिजो केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीको 1 वर्ष यात्राको समीक्षा गर्दै यो 1 वर्ष अत्यन्त सकारात्मक, ऊर्जाशील र सौहार्दपूर्ण रहेको बताउनुभयो। सभापति लामिछानेले पार्टीलाई विस्तार गरेर जनताको विश्वास अनुसार परिणाममुखी बनाउन अबको चुनौती भएको पनि बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समाजवादी मोर्चा नेपालले विगतका कमी कमजोरीलाई सच्याउँदै राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने बताउनु भएको छ। जसपा पार्टी कार्यालय बालकुमारीमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले मुलुकलाई सुशासन, स्थिरता, विकास, समृद्धि र सामाजिक न्यायसँगै अग्रगामी निकास दिने दिशातर्फ लैजाने उद्देश्यका साथ समाजवादी मोर्चाको निर्माण भएको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट एकलौटी ढंगबाट ल्याएको र सत्तारूढ़ दलसँग छलफल नभएकाले बजेटलाई सच्याएर ल्याउनु पर्ने उहाँले बताउनुभयो।
सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिहरू चयनका लागि दलहरू गम्भीर बन्न नसक्दा समस्या भइरहेको बताउनु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा हिजो पत्रकारसँग कुरा गर्नुहुँदै सभामुख घिमिरेले समिति सभापति चयनका लागि आग्रह गर्दा पनि राजनैतिक दलहरूले निर्णय दिन नसक्दा ढिलाइ भइरहेको बताउनुभयो। सभामुख घिमिरेले गत जेठ 15 गते बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा औपचारिक रूपमै दलहरूलाई समिति सभापति चयनका लागि 7 दिनको समय दिनुभएको थियो। प्रतिनिधि सभाले गत वैशाख 15 गते 10वटा संसदीय समिति गठन गरेको थियो। सभापति निर्वाचित हुन नसक्दा संसदीय समितिका बैठकहरू ज्येष्ठ सदस्यको अध्यक्षतामा बसिरहेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको अभियोगमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्ण प्रसाद यादव विरूद्ध मुद्दा दायर गरेको छ। आयोगले यादव विरूद्ध 1 करोड़ 42 लाख रूपियाँ भन्दा बढ़ी रकम बराबरको बिगो जरिवाना कैद सजायको माग गर्दै हिजो विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। प्राधिकरणको विभिन्न कार्यालयमा रहँदा स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको पाइएको आयोगले जनाएको छ। यस्तै आयोगले हाल पोखरा महानगरपालिका 18 साविक सराङकोट गाविसको करिब 6 रोपनी सार्वजनिक जग्गा मिचेर नक्सा पास गरी घर निर्माण गरेको अभियोगमा तत्कालीन गाविस अध्यक्ष सहित 6 जना विरूद्ध पनि हिजै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन गाविस अध्यक्ष मोदनाथ रेग्मी र झपट बहादुर थापा, तत्कालीन ओडा सदस्य एम बहादुर थापा, तत्कालीन गाविस सचिव मान बहादुर थापा, प्रतिवादी दिलबहादुर थापा, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष भरत बहादुर थापा विरूद्ध समान 1 करोड़ 50 लाख रूपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। नेपाल ट्रेड युनियन कांग्रेसको केन्द्रीय अध्यक्षमा योगेन्द्र कुमार कुँवर निर्वाचित हुनुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशनको हिजो सम्पन्न मतगणनामा कुँवरले 441 मत प्राप्त गर्दा उहाँका प्रत्याशी महेन्द्र प्रसाद यादवले 386 मत प्राप्त गर्नुभएको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले जानकारी दिनुभयो। उक्त निर्वाचनले पदाधिकारी सहित 49 सदस्यीय कार्य समिति चयन गरेको छ। निर्वाचनले युवा समिति, महिला समिति समेत चयन गरेको छ। बुधबार राति भएको मतदानमा देशभरका 880 महाधिवेशन प्रतिनिधिले भाग लिनु भएको थियो। बढ़दो गर्मी र खडेरीका कारण तराई मधेसको जनजीवन कष्टकर बन्दै गएको छ। बाँकेका विभिन्न स्थानमा खानेपानीको स्रोत सुकेपछि स्थानीयको दैनिकी कष्टकर बन्न थालेको छ। बाँकेको कोहलपुरबाट संवाददाता सरला सुवेदीको रिपोर्ट। पानीको स्रोत सुक्दै गएपछि बाँकेको कोहलपुर र नेपालगञ्ज क्षेत्रका अधिकांश घरहरूमा हातेनलबाट पानी आउन छोडेको छ। खानेपानीको पहुँच नपुगेको क्षेत्रमा हातेनलको पानी सुकेपछि यस क्षेत्रका मानिसहरूको दैनिकी कष्टकर बन्दै गएको छ। नेपालगञ्ज महानगरपालिकामा विगत 4 महिनादेखि हातेनलमा पानी सुकेको स्थानीय लक्ष्मी केसी बताउँछिन्। 4 महिना भयो पानी खान नपाएको, अनि जारको पानी 2 डब्बा लाग्छ। हामी गरिब मान्छे के गर्छ, सरकारी नलका छ त्यहाँ पानीको समस्या समाधानको लागि कसैले पनि चासो नदिएकोमा स्थानीय चिन्तित छन्। हामीले यहाँ धाराको समस्या छ, पानी आउँदैन। पानी गर्मी बढेपछि चाहिँ पानीको धेरै समस्या हुन्छ, अन्तबाट मगाएर खानुपर्छ। नगरपालिकाको सहयोग पाऊ भनेर गइरहेछ। दैनिक आवश्यक पर्ने पानीको व्यवस्थापनमा स्थानीय तह र सरकारवाला निकायहरूले समेत ध्यान नदिँदा यहाँका स्थानीयहरू समस्यामा परेका छन्। पानीको समस्या समाधानको लागि कसैले पनि चासो नदिएकोमा स्थानीय सायदा बानु चिंतित छिन। लेक टेम्पो वो ट्रेन पर हम सब कुछ कर पे बहनी सब कुछ देखबे बल पे तो आज कोनो देखे नहीं आवत, कैसे जिया जाए हम लोगन? कोई नेता लोगन नहीं सुविधा करिने हम लोग। यस क्षेत्रका बासिन्दाको आय स्रोत पनि कम भएकोले र सबै ठाउँमा खानेपानीको पहुँच नपुगेकाले पानीको समस्या भएको स्थानीय बताउँछन् र हातेनलमा पानी नआएर निकै समस्या भएकोले नेपालगञ्ज महानगरपालिकामा गुनासो लिएर जाँदा पनि सुनवाई नभएको स्थानीयहरूको दुखेसो छ। चर्को गर्मीकै कारण बाँकेको कोहलपुर, नेपालगञ्ज, बैजनाथ, खजुरा, राप्ती, सोनारी, नरेनापुर लगायत सबै गाउँपालिकाहरूमा समेत हातेनलको पानी सुक्दै गएको त्यस क्षेत्रका स्थानीयले जनाएका छन्। वर्षेनी हातेनलमा पानी सुक्दै जाने समस्या बढ्दै जाने हो भने स्थानीय सरकार र सम्बन्धित निकायले दीर्घकालीन रूपमा समस्याको समाधानको लागि पहल गर्न जरुरी देखिन्छ। रेडियो नेपालका लागि सरला सुवेदी, बाँके।
नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सवका अवसरमा भोलि आयोजना गर्न लागेको राष्ट्रिय कविता महोत्सवका लागि 25 जना कविका 25 वटा कविता छनौट गरिएको छ। सार्वजनिक कविताको मूल्याङ्कन गरी छनौट समितिले 25 जना कविका 25 वटा कविता वाचनका लागि छनौटमा पारेको प्रतिष्ठानले जनाएको छ। छनौटमा परेका कविताहरू भोलि आयोजना हुने राष्ट्रिय कविता महोत्सवमा वाचन गरिनेछन्। यसैबीच नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सवका अवसरमा आजदेखि पुस्तक प्रदर्शनी शुरू हुँदैछ। प्रदर्शनीमा प्रतिष्ठानले प्रकाशन गरेका पुस्तक र पत्र पत्रिका गरी 600 भन्दा बढ़ी राखिने तयारी भएको व्यवस्थापक सुधीर ढुंगेलले जानकारी दिनुभयो। प्रदर्शनीमा प्रज्ञाले 2030 देखि 2080 जेठसम्म प्रकाशन गरेका पुस्तक बिक्रीमा राखिनेछ। प्रदर्शनीमा भाषा साहित्य, बाल साहित्य, जर्नल, समालोचना, शब्दकोश, ग्रन्थकोश, संस्कृति, विज्ञान, अनुवाद र दर्शन लगायत विषयसँग सम्बन्धित पुस्तक र कविता, प्रज्ञा, समकालीन साहित्य, आँगन लगायतका धेरै विषयका पठनीय एवं अति उपयोगी पुस्तक एवं पत्र पत्रिका समावेश गरिनेछ। वैदेशिक रोजगारीका क्रममा अनेक समस्या झेल्दै आएका, विदेशमा अलपत्र परेका र मृत्यु भएकाहरूका लागि सामी कार्यक्रमले जिल्ला प्रशासन कार्यालय इलाममा स्रोत केन्द्र स्थापना गरी सिप, न्याय र सूचनामा पहुँच पुर्याउन पहल गरिरहेको छ। सविता पाण्डेको रिपोर्ट। इलाम नगरपालिका 12 की दिलकुमारी लिम्बू वैदेशिक रोजगारीको लागि एजेन्ट मार्फत 1 वर्ष अघि ओमान पुग्नु भएको थियो। दलाल मार्फत 1.5 लाख रुपियाँ तिरेर जानुभएकी लिम्बूले घरेलु कामदारको रूपमा काम गर्नुभयो। पारिश्रमिक नपाई साहुबाट मानसिक र शारीरिक यातना भोग्न बाध्य भएकोले नेपाल फर्कन चाहे पनि सहज थिएन। इलाममा सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रमको पहलमा दिलकुमारी 8 महिना अघि मात्रै स्वदेश फर्कनुभयो। म एजेन्ट मार्फत गएको 1.5 लाख तिरेर घरमा काम गर्न अनि फेरि अर्को ठाउँ रेडी पारेको रहेछ, त्यतिखेर चाहिँ भाग्न सफल भएको हामीले थाहा। देउमाई नगरपालिका 6 का सोमबहादुर राईको गत असारमा विदेशमा नै मृत्यु भयो। निकै पहल गर्दा शव ल्याउन सम्भव नभएपछि सामी कार्यालयको सहयोगमा शव ल्याएको सोमबहादुरका भतिज चन्द्रबहादुर राईले बताउनुभयो। मेरो काका विदेश गएको 3 दिनमा मृत्यु भयो। म कहाँ खोज्ने भन्दा वडा अध्यक्षले भने सामी छ, यसमा चाहिँ यो राख्नु ठुलो यी त प्रतिनिधि घटना र पात्र मात्रै हुन्। वैदेशिक रोजगारीको क्रममा अनेक समस्या झेल्दै आएका, विदेशमा अलपत्र परेका, मृत्यु भएकाहरूको लागि सामी कार्यक्रमले पहल गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय इलाममा स्रोत केन्द्र स्थापना गरी वैदेशिक रोजगारीमा जानेका लागि सिप, न्याय र सूचनामा पहुँच पुर्याउन पहल गरिरहेको सूचना परामर्शकर्ता कल्पना थापा बताउनुहुन्छ। सूचनामा पहुँच भन्ने बित्तिकै हामीले पासपोर्ट बनाउन आउने जो विदेश जाने तयारीमा हुनुहुन्छन् उहाँहरूलाई चाहिँ आवश्यक पर्ने प्रक्रिया, गन्तव्यमा हुने जोखिमहरू अनि ज्यादा लाग्ने लागतका विश्लेषणका कुराहरू त्यो विषयमा जानकारी दिने गर्छौं। सिप तालिममा सिफारिस गर्ने काम पनि गर्छौं। त्योदेखि बाहेक न्यायमा पहुँचका लागि हामीले जिल्ला प्रशासन कार्यालय, वैदेशिक रोजगार विभाग लगायत संस्थाहरूसँग कोअर्डिनेसन गरेर काम गर्छौं। र वैदेशिक रोजगारीको सामाजिक लागत न्यून गर्न र वैदेशिक रोजगारीलाई सिपयुक्त र ठगीमुक्त गराउन सरकारलाई नै उत्तरदायित्व गराउन परियोजना मार्फत जिल्लाको 6वटा पालिकामा कार्यक्रम सञ्चालन गरिरहेको सुरक्षित आप्रवासन सामीका कार्यक्रम संयोजक ईश्वरी तामाङले बताउनुभयो। विशेष गरेर न्यायमा पहुँच अनि सिपमा पहुँच, त्यस्तै गरेर सूचनामा पहुँच, वैदेशिक रोजगारी सम्बन्धी समग्रताको क्षेत्रलाई हेर्ने गर्छ। बेपत्ता खोजी, भने भन्दा फरक काम, जेल केस, मृत्यु, क्षतिपूर्ति, उद्धार जस्ता वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दाहरूमा सामीले गतिविधि सञ्चालन गर्दै आएको छ। विदेशबाट कमाएर पठाएको रकमको सही उपयोग गराउन उनीहरूको परिवारका सदस्यलाई उद्यमशीलता तथा मनोसामाजिक परामर्शका लागि पनि सामीले कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अटलान्टिक महासागरमा एक डुङ्गा डुब्दा कम्तीमा 35 आप्रवासीको डुबेर मृत्यु भएको छ। वर्किङ बोर्डर र अलार्म फोन नामका उद्धार टोलीले डुङ्गामा 60 जना मानिस रहेको बताएका छन्। स्पेनी अधिकारीहरूका अनुसार उद्धारकर्ताहरूले 24 जना मानिसको उद्धार गरेका र 2 जनाको शव फेला पारेका थिए। झण्डै 1 सातादेखि हराइरहेको टाइटन पनडुब्बी दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। सो पनडुब्बीमा सवार 5 जना यात्रुको मृत्यु भएको अमेरिकी तटरक्षकले जनाएका छन्। पनडुब्बीको खोजमा संलग्न वरिष्ठ तटरक्षकले जहाजको 5 भाग टाइटानिकको भग्नावशेषको लगभग 1600 फिटमा फेला परेको पुष्टि गरेका छन्। अब आर्थिक समाचार।
कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले महामारीको रूप लिएको लम्पी स्किन रोग नियन्त्रणका लागि खोपको व्यवस्था भइरहेको र सीड भाइरस ल्याएर खोप उत्पादन गर्ने सोच रहेको बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि मन्त्रालयसँग सम्बन्धित विषयमा देखेको समस्या र समाधानका सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्री र सचिवसँग बिहिबार सिंहदरबारमा गरेको छलफल कार्यक्रममा कृषि मन्त्री भुसालले 76 जिल्लामा लम्पी स्किन रोग फैलिएको बताउनुभयो। उहाँले यसबाट 6,08,000 पशु संक्रमित हुँदा 21,400 बढ़ी पशुको मृत्यु भइसकेको जानकारी पनि दिनुभयो। यस्तै छलफलमा कृषि मन्त्री भुसालले किसानलाई आवश्यक मल खरिदका लागि सरकारले 30 अर्ब रुपैयाँ सुनिश्चित गरिसकेको र नेपालमा मल कारखानाको स्थापना गर्ने सम्बन्धमा केही कम्पनीले अध्ययन समेत शुरू गरेको बताउनुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले पशु सेवा विभागले कन्ट्रोल रूम खड़ा गरेर लम्पी स्किन रोगको जानकारी लिँदै उपचारको प्रयास जारी रहेको बताउनुभयो। बैठकमा सांसदहरूले मलको कालोबजारी, किसानले कृषि तथा पशु बीमा गर्न नपाएको, सरकारले मल खाद खरिदलाई सहज बनाउन नसकेको र किसानको आवश्यकताका आधारमा अनुदान व्यवस्था गर्न नसकेको धारणा राख्नुभयो। यस्तै सो छलफल कार्यक्रममा सांसदहरूले दुग्ध विकास संस्थान र कपास विकास समिति खारेज गर्नु गलत भएको र फजुल खर्च उत्पादनमा लगाउन, किसानको उत्पादनको बजारीकरणको व्यवस्था मिलाउन र रासायनिक मलको विकल्प खोज्नु पर्नेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा साउन 1 गतेदेखि एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फूलगुच्छा उत्पादन, बिक्री वितरणमा समेत रोक लगाइने लगायतका विषय समावेश गरिएको छ। यस्तै उज्यालो शहर मेरो महानगर परियोजनालाई गौरवका योजनाका रूपमा सञ्चालन गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसका लागि महानगरका विभिन्न 100 स्थानमा हाई मास्ट लाइट जडान गरिने भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले इलामका किसानलाई दिएको गुणस्तरीय चिया टिपाई सम्बन्धी तालिम प्रभावकारी देखिएको छ। इलाम सूर्योदयका किसान रमेश भट्टराईले तालिममा चिया रोप्नेदेखि छाँटकाट, मलजल, टिपाई, ढुवानी प्रशोधन, प्याकेजिङ लगायत सबै क्षेत्रमा प्रयोगात्मक सिप सिकाइएकाले काममा छिटो छरितो हुनुका साथै सहज समेत भएको बताउनुभयो। तालिममा सहभागी अर्का किसान रोहित सापकोटाले तालिमकै कारण चियाको गुणस्तर र उत्पादनमा समेत 10% भन्दा धेरैले वृद्धि भएको बताउनुभयो। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। एएफसी फुटसल एशियन कप 2024 को छनौटमा नेपाल समूह डी मा परेको छ। एएफसी ले बिहिबार सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपाल डी समूहमा परेको हो। नेपालको समूहमा दक्षिण कोरिया, भियतनाम र मंगोलिया रहेको छ। यस समूहका खेलहरू मंगोलियामा आयोजना हुनेछ। छनौट खेल आगामी अक्टोबर 7 देखि 11 सम्म हुनेछ। प्रत्येक समूहका विजेताले सिधै एसिया कपमा स्थान बनाउनेछन्। यसैगरी उत्कृष्ट 7 उपविजेता टोली पनि एसिया कपमा पुग्नेछन्। नेपाल कराते महासंघले 19औं एसियाली खेलकुद अन्तर्गत करातेको छनौटको क्रममा भएको विवादमा दोषी देखिएको भन्दै प्रशिक्षक दीपक श्रेष्ठमाथि 3 महिनाको प्रतिबन्ध लगाएको छ। ओमकृष्ण प्रसाईको नेतृत्वमा रहेको छानबिन समितिको प्रतिवेदनको आधारमा महासंघले नेपाली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनआईपीए का अध्यक्ष समेत रहेका श्रेष्ठमाथि प्रतिबन्ध लगाएको हो। त्यस्तै सामान तोडफोड गरेको आरोपमा महासंघका सचिव ध्वजमान लामालाई 10 वटा कुर्सी बराबरको क्षतिपूर्ति तिराउने निर्णय भएको छ। श्रेष्ठ दक्षिण एसियाली खेलकुद शाखामा लगातार 2 स्वर्ण विजेता खेलाडी हुन्। उनी सन् 2008 देखि प्रशिक्षकको भूमिकामा आएका छन्। चीनको होङझाउमा आगामी सेप्टेम्बर 23 देखि 19औं एसियाली खेलकुदका लागि जेठ 18 गते सातदोबाटो स्थित कराते हलमा खेलाडीको छनौट भएको थियो। छनौटको अन्तिम दिन विवाद भएसँगै हातपात र तोडफोड समेत भएको थियो। प्रशिक्षक श्रेष्ठ रेफ्री काउन्सिल भएपछि शुरू भएको विवादले उग्र रूप लिएको थियो। अजय बम। अब खेल सम्बन्धी थप समाचार। आईसीसी 1 दिवसीय विश्वकप छनौट खेलमा नेपाल वेस्ट इन्डिजसँग 101 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 340 रनको लक्ष्य पछ्याएको नेपालले 49.4 ओभरमा अल आउट हुँदै 238 रन मात्रै बनाउन सक्यो। यसअघि जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 339 रनको योगफल बनाएको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, कर्णाली
र सुदूरपश्चिम प्रदेश सहित बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.6 डिग्री सेल्सियस, वर्षा 10.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। गोर्खाको अमल डाँडामा जन्ती बोकेको गाड़ी दुर्घटना हुँदा 5 जनाको मृत्यु, 12 जना घाइते। सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि नागरिकता ऐन कार्यान्वयनका लागि बाटो खुल्यो। मनसूनजन्य विपद प्रतिकारका लागि सम्बन्धित सबै मन्त्रालयसँगै समन्वय र आवश्यक उपकरण तयारी अवस्थामा राखिएको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा नेपालको व्यापार घाटा 13 खर्ब 37 अर्ब रहेको भन्सार विभागको तथ्याङ्क। र एटलान्टिक महासागरमा डुङ्गा डुब्दा कम्तीमा 35 आप्रवासीको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।